हेलो गाइज म दिपक र तपाईँहरू हुनुहुँदैछ टेक्निकल टेक एसएम। सो म आइसकेको छु नयाँ भिडियो लिएर। यो भिडियोमा तपाईँलाई म कसरी प्रोफेसनल युट्युब थम्बनेल बनाउन सकिन्छ बारेमा सिकाउँछु इन 5 मिनट। यसको लागि तपाईँलाई प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्छ जसको नाम पिक्सल ल्याब हो। त्यो तपाईँलाई प्ले स्टोरमा इजिली भेटिहाल्छ। लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु, जहाँ डाउनलोड गर्न सक्नुहुन्छ। सो चेक इट आउट। पिक्सल ल्याब ओपन गर्नु, त्यसपछि यसको इन्टरफेस यस्तो आउँछ। यहाँ क्यान्सलमा गरिदिनु अनि यहाँ डिलिटको आइकन होला पेन्सिलको यता, अनि डिलिट गरिदिनु। ओकेमा गरेर 3 डटको आइकनमा क्लिक गर्नु, इमेज साइजमा क्लिक गर्नु, त्यसपछि ट्रायङ्गलको आइकनमा क्लिक गर्नु। यहाँ चाहिँ युट्युब थम्बनेलको साइजमा क्लिक गर्नु, त्यसपछि 3 डटमा फेरि क्लिक गर्नु, इमेजमा जानु, त्यसपछि यहाँ इमेज चुज गरिहाल्नु कुनै एउटा। त्यसबाट इमेज चुज गरेपछि एकको आइकनमा जानु, एडिट पेन्सिलको आइकनमा जानु, प्लसको आइकन गर्नु, यसलाई बिचमा मिलाएर प्लसको आइकनमा जानु, यहाँ के लेखिदिनु साइज मिलाएर। ब्याकग्राउन्डको आइकनमा जानु, यहाँ चाहिँ हाउ टु create YouTube thumbnail, professional YouTube thumbnail, how to create मा डाउन गर्नु, त्यसपछि अलिक टेढो गर्नु, यसलाई अलिक टेढो साइज मिलाएर टेढो गर्नु, फ्रन्टमा जानु, त्यसपछि कुनै पनि एउटा सेलेक्ट गर्नु, त्यसपछि टीको आइकनमा जस्तै ब्याकग्राउन्ड हो त्यो टीको आइकनमा क्लिक गर्नु, इनेबलमा क्लिक गर्नु, त्यसपछि कलर चुज गर्नु, ओरेन्ज चुज, पेन्डिङ चाहिँ अलिकति बढाउनु, लेफ्ट पेन्डिङ बढाउनु 68, राइट पेन्डिङ बढाउनु 48। अलिक टेढो गर्दा मजाको लाग्छ यो। त्यसपछि टप पेन्डिङमा मिलाउनु साइज, बटम पेन्डिङमा साइज मिलाउनु, त्यसपछि टिकको आइकनमा गर्नु, टिकको आइकन गर्नु। अब सेम प्रोसेस गर्दै जानु सबैमा। सेम प्रोसेस सबैमा गर्दै जानु।
सेम प्रोसेस सबैमा गर्दै जानु। अनि तपाईँको थम्बनेल चाहिँ अलिक प्रोफेसनल जस्तै लाग्छ। भिडियो मन पर्यो भने लाइक, शेयर, सब्सक्राइब र साथमा त्यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अब यस्तोमा अलिकति प्रोफेसनल जस्तो लाग्दैन। त्यही खातिर यो हेक्सागनको ट्रायङ्गलमा क्लिक गर्नु, त्यसपछि ड्रको एङ्गलमा क्लिक गर्नु, यहाँ फिल इनसाइडमा क्लिक गर्नु, कलर चुज गरेपछि क्लिकमा सरी ड्रको आइकनमा क्लिक गर्नु, त्यसपछि फिल इनसाइडमा क्लिक गरेपछि इनेबल गरेपछि साइज पेनको साइज स्मुथनेस पनि अलिक बढाइदिनु, त्यसपछि कलर चुज गर्नु, ओके गर्नु, यहाँ पनि ओके गर्नु। अब कलर मिलाउनु, सेम प्रोसेस सबैमा गर्दै जानु। सेतो कलर जुन पनि तपाईँलाई मनपर्छ त्यो कलर प्रोफेसनल बनाउनु। यहाँ एउटा जुम हुन्छ, एउटा जुमको आइकन माथि दिएको हुन्छ।
पेनको साइज फेरि मिलाउनु, कलर चुज गरेपछि यस्तो ड्र गर्नु साइडमा, अनि प्रोफेसनल टाइपको लाग्छ तपाईको। त्यसपछि साइज मिलाउनु, यसको क्लिकमा गरेपछि साइज मिलाउनु। यहाँ चाहिँ सेभको आइकन दिएको होला, सेभ इमेजमा क्लिक गर्नु। त्यसपछि यो PNG भन्ने ठाउँमा JPG मा क्लिक गर्नु, नो ट्रान्सफरेन्सी, कस्टममा क्लिक गर्नु, कस्टमै हुन दिनु। त्यसपछि सेभ टु द ग्यालेरीमा गरिदिनु। त्यसपछि तपाईँको थम्बनेल चाहिँ सेभ भइहाल्छ। भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट पनि गर्नु र मेरो च्यानल सब्स्क्राइब पनि गर्नु, साथमा त बेल आइकन पनि थिचिदिनु होला। सो बाई बाई।